ऐरपानी एउटा सुन्दर सानो गाउँ, म जन्मे अनि हुर्केको ठाउँ। समयको हुरीले आज मलाई मेरो प्यारो गाउँबाट धेरै पर काठमाडौँमा पुर्याइदिएको छ, जसलाई मैले कर्मथलो बनाएको छु। म काठमाडौँमा भए पनि मेरो प्यारो गाउँलाई सम्झिरहन्छु। ऐरपानी गाउँ बरेङ गाउँपालिकामा अवस्थित छ। करिब 6 वर्षपछि आमा, बाबा, म र भाइ काठमाडौँको धुलो, धुवाँ र कोलाहलबाट धेरै परको एउटा सुन्दर शान्त गाउँमा आइपुगेका छौँ। यति लामो समयपछि पनि मेरो गाउँ उस्तै छ। उही पुराना ढुङ्गा, खर अनि टिनले छाएका घरहरू, चटक्क मिलेर बसेका पहाडहरू, कलकल बगेका झरनाहरू, लमतन्न सुतेका खेत र बारीहरू, सिरसिर बहको बतास मलाई फेरि बाल्यकालको यादले चसक्क घोच्न पुग्छ। मेरो प्यारो गाउँमा एक चिज मात्र थपिएको छ, त्यो हो मोटर बाटो। यदि तपाईँले अझैसम्म पनि हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोला। मोटर बाटोलाई पछ्याउँदै म मेरो जन्मघर आइपुगेको छु। म जन्मेको घर सानो अनि चिटिक्क परेको छ। ढुङ्गाको छानो अनि खरले छाएको धुरी छ। एकतर्फ गोठ छ, गोठमा भैँसी, बाख्रा अनि कुखुरा छन्। अहिले यो घरमा भाइ, साइँलो बाबा र साइँली आमा बस्नुहुन्छ। म यहाँ आइपुग्नु अघि ड्रोन क्यामेरामा दृश्यहरू कैद गर्दै आउँदा गाउँका सबै मानिसहरू अचम्म मानेर हेर्दै हुनुहुन्थ्यो, जसमध्ये प्रेम मामा। उहाँले त विशेष अचम्म मान्दै गाउँलेहरूलाई सुनाउँदै हुनुहुन्थ्यो। मलाई त्यसैले जात नाखे भएर माथि घरबाट के हो र भन्दैन, जात खुर्मेतिर जहाज बसेछ कनकबाट हाँस लाग्यो त बौलनलाई देखेँ नि भने यहाँ त यहाँ हेरेको त दाइलाई देखेँ, मान्छेलाई पनि देखेँ, यिनीहरू त केही उडाइदिया लाग्यो नति त्यो जहाज भनेर भन्ने थाहा पाएँ। अब त मैले हेर्नु जाने त लाग्थ्यो नि। म घर पुगेपछि गाउँका सबै दाजुभाइ आफन्तसँग रमाइलो भेटघाट भयो, केही सुख अनि केही दुःखका कुरा। आफन्तमध्ये प्रेम मामाले टिमुरे घुम्न गएको रमाइलो अनुभव सुनाउँदै हुनुहुन्थ्यो। भल आयो भने सङ्गिने छ, 2टा हाँस रहेछ, हाँसमा 2 खन्का घुमे, 100 रुपियाँ प्याट्टै जाने ल टिएसटाको के भुटवाएर घुम्नु पर्यो, 100 रुपियाँको त लपट्टा खाएर गयो भने चाहिँ भन्दै भने न त आज माछा जाने चल्ला हिँड्छको के आज नि आउने के भन्नु पर्यो। उता ठुलो अरे बानी त उठ्टे भयो, हामी त्यहाँ शान्तिपुर भल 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 भएको थियो। भोलिपल्ट माछा मार्न जाने योजना बनायौँ र बिहानै योजना अनुसार माछा मार्न जानको लागि करिब 6 बजे घरबाट हामी निस्कियौँ। जाने मध्ये निरपदाई अलि ढिला गर्नुभयो। हामी सबैजनाले उहाँलाई पर्खियौँ। उहाँको फोन पनि लागेन। यत्तिकैमा केही अलमल भयो। त्यसपछि साइँलो बाबा र प्रेम मामा हामीलाई त्यहीँ छाडेर अगाडि जानुभयो। कति छन् त भैँसी? ब्याउनी छन् कि दुना दुइटै? ब्याउनी एउटा वर्षाको लगाएको दुध दिने एउटा छोरो। हाम्रो घोगी पाइन्छ घोगी।
हामी भाटी बजार पुगेपछि केही बेर थकाइ मार्यौँ। भाटी बजार जहाँ केही बाक्ला घरहरू छन्, केही पसल पनि छन्। बजारको तलतिर माथितिर लमतन्न सुतेका बारी पाटाहरू छन्। बारीभरि राखिएका मलका थुप्रोहरूले गर्दा बारी पनि गहना लगाएको जस्तै भएको छ। सूर्यको सुनौलो किरणसँगै रङ्गीचङ्गी घरहरूले एउटा सुन्दर दृश्य निर्माण गरिरहेको छ। बाल्ल होइन र उस गरेको मलाई चाहिन्छ कि नै चाहिँ म फोन गर्छु फेरि त्यसले म उसलाई चाहिएन अनि के गर्नु त्यसले त्यही 500 5000 500 आफै म बिल बनाइदिनु उति बेला त्यहाँबाट मैदान भन्ने ठाउँमा निरपदाईलाई फेरि केही बेरको पर्खाइपछि उहाँ बल्ल आइपुग्नुभयो। फोनै लाग्दैन यार। हामीलाई बल्ल थाहा भयो उहाँको फोन घरमै छुटेको रहेछ। त्यसपछि हामी घट्ट हुँदै उद्दिसिर खोलातर्फ लम्कियौँ। यता होइन यार फाल्तु कहाँ यो घट्टा हो? हामी चाहिँ अहिले घट्टा पैसा निलो गर्छ नि हटिया पुग्यो कि हामी वहाँ माथि जाँदा हटे दिप्छ नि उहाँ माथि रहेछ बुढाहरूले हामी अहिले माछा मार्न हिँडिराखेको छौँ। त्यसै कारणले राम्रोसँग माछा मरोस् भन्न चाहन्छु म। राम्रोसँग मरोस् होइन त। हजुर खोलेको जाने कि रोटेको जाने पुरेलो उहाँ बुढालाई दिन पर्छ नि। हामी घट्टा भन्ने ठाउँमा छौँ।
त्यो पहाडको बेसीमा रहेको छ। खोलाको कलकल आवाज, खेतमा गहुँको हरियाली, ढुङ्गा, माटो र टिनले बनेका ससाना चिटिक्क परेका घरहरूसँगै प्रकृतिको सुन्दर छट्टा साँच्चै मनै लोभ्याउने देखिन्छ। अनिल के तपाईँलाई फोन आयो कि नै दाइ? कोयल के कोयल त छ कि त्यहाँ। तपाईँलाई कृषिबाट फोन आयो कि नै दाइ? आइन परिन त। संयोगवश बीच बाटोमा गाडी भेटियो र केही पर पुगेपछि पहिलो टोली पनि भेटिए र सँगै गाडी चढेर गन्तव्यतर्फ लाग्यौँ। मुक्तिशिर खोला पुगेपछि हामी मध्येको पाको अनुभवी साइँलो बाबा माछा मार्नका लागि उपयुक्त ठाउँ हेर्दै अगाडि बढ्नुहुन्छ। खोलामा जाँदा जुत्ता भिज्ने भएकोले चप्पल लगाएर खोलाको किनारै किनार अगाडि बढ्यौँ। किनारै किनार अघि बढ्दै गर्दा ढकमक्क खोले सागले छोपिएको किनार अनि दुईजना दिदीहरूले खोले साग टिप्दै गरेको दृश्य देखिन्छ। साग रहेछ नि त खोले साग। हजुर के हुन्छ अरे? ए लगाएको अरे? उम्रिहाल्छ। कति धेरै हाम्रो गाउँको खोले साग माछा मार्न हिँडेको हामी हिँडेको फोटो सोटो खिचेको। हामीलाई पनि खिचिदिनु हो कि यो चाहिँ कहाँ लग्ने फेरि? ए सबै ए कहाँबाट आउनु भएको हजुर? खाल्डेबाट बेच्ने त होइन? होइन, बेच्न लाने होइन, खाना लाने। चर त के तारको माछा मार्नको लागि उपयुक्त ठाउँ खोजिसकेपछि हामी बिहानको खाजा खानतर्फ लाग्छौँ।
खाजा खाइसकेपछि दुईजना दिउँसोको खाना बनाउनतिर लाग्नुहुन्छ भने हामी बाँकी सबै खोला सुकाउने तयारी गर्छौँ, जसमध्ये कतिले माटो ल्याउने, कोहीले ढुङ्गा पन्छाउने, बाँध लगाउने काम हुन्छ। खोला सुकिसकेपछि मात्र थाहा हुन्छ माछा त्यति धेरै रहेनछन्। पूर्ण हामी खोलाको अर्को भङ्गालमा माछा मार्ने तयारीमा जुट्छौँ। बीचबीचमा साइलो बाबाको निर्देशन पनि आइरहन्छ। यता माथि आऊ सबै माछा मार्न होइन, माछाहरू मारेर जाने भनेको। देखेछ त माछा छ त छैन, यसमा छैन, छनलाई छ तर खोज्नु पर्छ। यसमा यो चाहिँ माछा नभएको छ भनेर होइन त कुदेलो। यसलाई भन्छ नि हामीले के भन्छ, सलाम अलैकुम मुदिर। के छ त माछा होला जस्तो छ त यहाँ। माछा तपाईँको हुन्छ मार्नेसी तपाईँको लाथ्रा लाथ्रा भेटिन्छ। एकछिनपछि देख्नु होला भिडियो हेर्दै गर्नु। लुकेर बसेछ यताति उस छोड्दै गरौँ, यताति मारेर जाने। हाम्रो त्यसलाई चाहिँ भन्छ माछाको एम्बुस है। एम्बुस हो त्यो। एमबिसी तपाईँको त्यो एम्बुस नपऱ्यो भने चाहिँ माछा गयो बाँच्छन्, घाइते हुने चाहिँ घाइते भएर जान्छन्। त्यही भएर हामीले त्यसलाई चाहिँ एम्बुस भन्छौँ है माछाको। यहाँ पऱ्यो भने तपाईँको बेलुकातिर घरलक्क गर्न जान्छ। यहाँ सबैजना बल्छी धुर्बेहरू हुनुहुन्छ। अहिले माछा खोज्ने कार्य जारी छ है। जारी छ। फालम त्यसलाई भने आना कानमा त मैले तान्ने अझै एउटा खायो निकाल्नु अझै एउटा थियो कटाको थियो उसलाई निकाल्नु पऱ्यो। उसलाई निकालेर के छाउ बनाम भाइ अहिले मानु होला बुढा उफ्रिया यार केटा राम्रो अर्गानिक माछा मासै नगरेछ ओहो लगेर साला ओ फ्रेगले
यसमा दुःख थियो कि मामा एउटा आथ्यो भाडा एउटा भात लिएको त माछाले भाडा लियो त्यहाँ पर्दैन छैन त्यहाँ पुरै मिलाएर उँभो खोलो क्या होइन कि त्यो लागि यसलाई हेर्नु अहिले यहाँ बोल्नु उठ जाते हैं हुनलाई चाहिँ यार होइन के अरे ल र मलाई चाहिँ त्यहाँ यो गिरे नि हुन्छ नि कस्तो भित्र बस्नु छ भटाभटी माथिर थापो हरित चले त यार केटा थापोको केटा एउटा गयो क्या यार थापो यार एउटा मा हट छोडिदिउँ क्या अहिले खेल्दै खेल्दै गयो यहाँ सबै ओहो बल्ल परेछ केटा त्यहाँ लुकेर चाहिँ माछा त्यहाँ यत्रो गाउँमा के कोप्चेरामा के यो त त्यस्तै लुक्छ असलै हो या
ताप लाग्छ कि ताप कुखुरालाई वा वा वो पा केटा उता उता गरौँ पो धान माछा भएको छोडिन्छ अहिले माल आयो त्यहाँ भयो छोड्दै भयो हामीले मार्छौँ कि भयो सुकाउनु पऱ्यो कि झन् माछा भएको छोडिन्छ भएको भयो छोडिदियो भयो अलिक झन् माछा भएको छोडिन्छ क्या भयो छोडिदियो त भयो सबै उठ्दै जाने अब यति काम गरिसक्दा दिउँसो भइसकेको छ। हामी फेरि दिउँसोको खाजा खानतर्फ लाग्छौँ। त्यो ब्यागमा छ तेरो गिलास खाना खाइसकेपछि पुनः अर्को ठाउँमा बाँध लगाउने प्लास्टिक शीत र माटो ल्याएर पानी अर्कोतर्फ फर्काउने काम हुन्छ।
बिहान नबारो के बिहा आउँछ गरे नि भयो त्यो पर्दैन त्यसलाई यस्तो गरेर बताउनु पर्छ अनि काय हुन्छ त्यसलाई तँतिर हट्यो खान्छ अरू मात्रै हुन्छ हो यस्ता घरमा फुल्नु बल्ल भए कस्तो भइरहेछ त सुरु रमाइलो भएको छ रमाइलो भइरहेछ यार है तान्नु पाइन्छ यो ढुङ्गा के यहाँ दुईजना भयो नि अब माथि गएर झ्यापी गरेर अब हाल्नु
एमा हान्छ भाइ एमा एमा तेरा पर्दैन तेरा बाल बाल एमा हान्छ एमा जाइन्छ निकाल दे फ्रेश वाले भाई निकाल दे भाई किन नआउने हुन्छ त यत्रो मरिसक्यो यहाँ आएर कत्रो छ है त्यहाँ माछा हेरौँ त ठुलो रहेछ है देखाउ त कहाँ गयो ए देखेँ निकाल्ने नि यो बात
माथि फसेर माथिको माथि मैले अघि चेपा त्यहाँ चेपै चेपा बोकेर राखेँ काला बुटुन आइछ ल केही छैन ढुक्क कति भयो बुटुन त हो मगा हो यार बुटुन त किसिम परे यार ठुलो यार गयो यार सारै गयो यार त्यसमा भन्न बुटुन गरेर सार्छु मैले दिनभरिको थकानपछि करिब 6 बजेतिर हामी पूर्ण घरतर्फ लाग्छौँ। गाडी पाइन्छ कि भनेर केही बेर कुर्छौँ, तर गाडी नपाउने भएपछि करिब 4 घन्टाको पैदल यात्रापछि घर आइपुग्छौँ। मिठो गफ ठट्टा अनि रमाइलो प्रसङ्गले गर्दा समय बितेको पत्तै नै हुँदैन। यो खनाइ त पाल भरिन्छ नि खनाइ केटा जोरसे मार ओ बा लारे केटा रमाइलो भयो नि अहिले कोही काठमाडौँका कोही नानघाटका सबै जम्मा हुँदा लाल दाई अनि फेरि ससे दाईको आउने भने डर रमाइलो पनि भयो गरे के जन्ती जान मलाई त रमाइलो भयो होला हिँडे जस्तो नै भएन होला पहिला पहिला कति हुन्थ्यो है पहिला पहिला हामीले 4 हले पाल्ले खेर पो हुन्थ्यो अहिले 4 हल जान पाइन्न त्यहाँ कहाँ भुत्रो सबैले खाइदिन्छ यहाँ भुत्रो नि सबैले उसे के पाले खाइदिन्छ चला गरे उठे भुत्रो छ भने भित्र बस्यो अनि खुले